अध्यक्ष इमानदार भएको हुनाले मैले राप्रपालाई जोरदारले सहयोग गरेको र राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउँछु भनेको। गठबन्धनमा राप्रपा जान्छ भने मेरो समर्थन रहँदैन। सिधा देशभरि छरिरहेका नेपाली जनताले साथ दिनुभयो भने आउने चुनाव काठमाडौँ क्षेत्रमा 4बाट विजेताको रूपमा मनोज सापकोटालाई संसदभित्र देख्न पाउनुहुनेछ। 270 जना सांसदलाई पाठ पढाइदियो, सिकाइदियो। संसदबाट राजीनामा दिएर प्रत्यक्ष रूपमा एउटा 1.5 मिनेटको भाषणले 2 अरब रुपियाँ प्रत्यक्ष बचाइदियो राजेन्द्र लिङ्गदेन। सच्चा राष्ट्रवादी सिपाही जो संसदभित्र हामी हुन्छौँ नि, त्यसको सामना गद्दारहरू हामीभन्दा बहुमतमा भए पनि उनीहरू भाग्छन्। मङ्सिर 4 को चुनावसम्ममा राजेन्द्र लिङ्गदेन त्यो सवालमा मौन बस्छन् भन्ने मलाई लाग्छ। त्यसपछि राप्रपाभित्र रहेका फोहोरहरू बढारेर जानेछ। ढुक्क हुनुहोस्, राजाको सम्बोधन देश र जनताको पक्षमा छ र राजाको सम्बोधनलाई मैले उहाँ सक्रिय रूपले आउन खोजेको पाएको छु। र यदि यो देशको संस्थापक, देश निर्माणका प्रमुख संस्था, राष्ट्र संस्थाका प्रतिनिधि श्रीपाद महाराज धीरज ज्ञानेन्द्र विक्रम साधे सरकार यो देशको राष्ट्र प्रमुखको रूपमा आउन चाहनुहुन्छ भने 3 करोड नेपाली जनताले उहाँलाई स्वागत गर्नुपर्छ। मलाई राप्रपाले हलो चुनाव चिन्ह दियोस् काठमाडौँ क्षेत्रमा 4 मा। म जितेर देखाइदिन्छु र मेरो जित भनेको राप्रपा र राजेन्द्र लिङ्गदेनकै जित हो, किनकि मेरो प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन। ढुक्क छु नि त म चेन्ज छुइनँ नि। एक ठाउँ होइन 100 वटा मिडियामा बोलिसकेको छौँ हामीले। मनोज सापकोटाले स्वतन्त्रबाट चुनाव जिते भने पनि मनोज सापकोटाको अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हो। राजेन्द्र लिङ्गदेन बाहेकको कुनै पनि प्रधानमन्त्रीलाई पार्टीले पनि हुइम जारी गर्छ भने पनि म भोट हाल्नेवाला छैन। नेपालको राजनीतिमा सडक सङ्घर्ष र नेताहरूलाई चिन्ने अनुभवी युवा नेतामा पर्छ मनोज साप। यहाँलाई थाहा छ, मैले 16 वर्ष ठिटोलाई नेता बनाउने सपना देखेँ। आशी खतिवडा मैले उनलाई 16 वर्ष थियो तत्कालीन अवस्थामा अर्जुन पौडेललाई नेता बनाउने सपना देखेँ। ज्ञानेन्द्र साईलाई नेता बनाउनु भने हामीले कुनै कसर बाँकी राखेन। त्यस्तै राजावादी साथीहरूमा अहिले नाम लियो भने तिनीहरू फेरि रिसाउँछन्, बिना काममा मसँग झगडा नाम लिन्न। विभिन्न अभियानहरूलाई साथ दिएर चरम उत्कर्षमा पुर्याएँ। हामीले पुऱ्याएको छ, डकुमेन्ट बोल्छ, एभिडेन्स बोल्छ। नेपालका लागि नेपाललाई पनि काठमाडौँको नागरिक आन्दोलन हाम्रै नेतृत्वमा गरायौँ। सुन्नुहोस् है, झन्डा जुलुस भनेर राजन महर्जनको कार्यक्रमलाई पनि साथ दियौँ। हामीले नेपालको कुनै पनि राष्ट्रवादी सङ्घ संस्थाहरूलाई नसकाएको कुनै सङ्घ संस्था वा पार्टी वा नेता छैनन्, सबैलाई सघाएको। यो अवस्थामा हामीले यो सङ्घर्ष गरिराख्दाखेरि धेरै मान्छेलाई हामी अब अनुहार हेरेर पढ्न चिन्न सक्ने भयो। रविन्द्र मिश्र जुन रूपले अहिले सचिरहेका छन् नि, त्यो उनको सच्चाइ र त्यो उनको अहिलेको इमान्दारिता मनदेखि मलाई लाग्छ राजेन्द्र लिङ्गदेनभन्दा 1 इन्ची कम छैन। कानुनको कुरा गर्नुभएको छ भने नि, नेपालमा कानुन भनेको नि तपाईँले सुरक्षा निकाय भनेको पनि त्यही सांसद हो, त्यही मन्त्रालय हो, संवैधानिक अङ्गहरू सबै यही सांसद र मन्त्रीहरू हुन्। यिनीहरूलाई मन नपरेको पात्र त्यहाँ प्रमुख भयो र उसले यथार्थमा सत्य खोजनीति गर्यो भने त सबैलाई महाभियोग लाएर निकालिदिएको छ। गगन थापा 48-50 वर्षको मान्छे, अहिले गगन थापा जुन प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेका छन् र इसाईलाई पक्षपोषण गरिरहेछन्, उनले सत्ता र शक्ति पायो भने अर्को 20 वर्ष, जसरी महाकाली बेचेपछि अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले 20 वर्ष देशलाई दोहन गरे, 5 चोटि प्रधानमन्त्री भए, सिर्फ प्रधानमन्त्री भए, काम केही गरेनन्। गगन त्यही बाटोमा हिँडिसकेका थिए, मार्ग त्यही थियो। वर्षमा 1-2 पटक अमेरिका शिक्षा लिन जान्छन्। के शिक्षा लिन्छन्? खोइ त मलाई शिक्षा लिनु परेको छैन। यही देशमा छ, यही देशको माटोमा हुर्केको छौँ, यही देशको अन्न खान चाहन्छौँ, यही मुलुकमा हामी गर्व गर्न चाहन्छौँ। हामी मागेर त खान चाहँदैनौँ नि, हामी बाँचेकै छौँ त। मनोज सापकोटा बाँचेको छैन त भन्दाखेरि यो एउटा धेरै ठुलो षड्यन्त्रको शिकारमा गगनजी हुनुहुन्छ। र चुनाव जित्ने बित्तिकै यहाँ शपथ नखाइकन पोखरामा गएर सच्चाइ भजन मण्डलीको आशीर्वाद लिन गएका यो ज्वलन्तै उदाहरण देखेपछि यो खालको इसाईकरणलाई प्रोत्साहन गर्ने नेताहरू, देशलाई दोहन गर्ने नेताहरू देश र जनताको पक्षमा होइन कि विदेशी प्रभुको आशीर्वादमा देश सकाउने नेताहरूलाई चाहिँ हराउनुपर्छ। त्यसको लागि मैले मेरै जोडी बराबरको युवालाई हराउनुपर्छ भनेर मैले 4 नम्बर क्षेत्र उम्मेदवार दिएको। यदि उनीहरू सच्चिएर देश र जनताको पक्षमा यदि पशुपति शमशेर जवरा, प्रकाश चन्द्र लोहनी आउँछन् भने उनीहरूले प्रत्यक्ष चुनाव लडेर जितेर जनताको मन जितेर आउन सक्नु पर्थ्यो, अनि उनी हुन्थे। उनीहरू पुरानै प्रवृत्तिमा देखियो। फेरि जालझेल गरेर के नुवाकोटबाट प्रकाश चन्द्र लोहनीले 1,20,000 मत ल्याउँछन्, वो ल्याएपछि समानुपातिको हकको दावेदार, अनि 1 नम्बर परुन् कि 1 नम्बर भन्दा अगाडि परुन्। सिन्धुपाल्चोकबाट हाम्रा पशुपति शमशेर जवराले 1,20,000 मत ल्याउँछन्। दर्शकबिन, आज हामीसँग कार्यक्रममा हुनुहुन्छ लामो समयदेखि राष्ट्र संस्था र हिन्दू राष्ट्रको वकालत गरिरहेका एकजना देशभक्त र राष्ट्रवादी युवा, साथसाथै नजिकै गरेको मङ्सिर 4 को संसदीय निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट स्वतन्त्र उम्मेदवार मनोज सापकोटा। मनोजजी, यहाँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। हजुरले लामो समयदेखि राष्ट्र संस्था र हिन्दू राष्ट्रको वकालत गरिरहनु भएको छ, तर किन राप्रपाबाट उम्मेदवारी दिनु भएन? त्यही राप्रपाको सपोर्ट गरिरहनु भएको छ, त्यही राजेन्द्र लिङ्गदेनलाई जिताउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ भनेर देशैभरि जनजागरण अभियान सञ्चालन गर्नुभएको छ, तर उठ्ने बेला चाहिँ क्षेत्र नम्बर 4 बाट किन स्वतन्त्र उम्मेदवारी दिनुभएको हो? राप्रपामा राजेन्द्र लिङ्गदेनजी अध्यक्ष भएर नआउँदैखेरिको मेरो उम्मेदवारी हो, स्वतन्त्र उम्मेदवारी हो। म मेरा भनाइहरू, मेरो बाणीहरूमा साह्रै इमान्दार मान्छे। मैले गर्छु भनेपछि
अपराधीलाई पनि मैले सहयोग गर्छु भनेपछि मैले गर्छु भनेर त त्यो पनि इमान्दारिताका साथ गर्छ मनोजले भनेर चिनिएको नाम हो यो। हामीले स्वतन्त्रमा उम्मेदवारी लगभग 3 वर्ष पहिले घोषणा गरेको। मैले काठमाडौँ क्षेत्रमा 4बाट मात्रै गरेको थिइनँ। इसाईका मतियारहरू, क्रिस्चियन इसाईका मतियारहरू काठमाडौँ क्षेत्र नम्बर 2टा क्षेत्र, काठमाडौँ 2 र काठमाडौँ 4 का प्रमुख पात्रहरू नेपालका, जसले चाहिँ तपाईँको एकनाथ ढकालहरूसँग मिलेर होली वाइनसम्म खुवाउने काम गरे हैन। मुलुकलाई प्रत्यक्ष अप्रत्यक्ष इसाईकरण गराउनुमा प्रमुख भूमिका खेल्ने 2टा पात्रको क्षेत्र भएको हुनाले यो 2टै क्षेत्रबाट चुनाव लड्छु भनेर मैले घोषणा गरेँ। हेर्नुहोस्, अब संविधानले अहिलेको अवस्थामा एकजना व्यक्तिले 2टा क्षेत्रबाट चुनाव लड्न नपाउने रहेछ। त्यसपछि मैले के भने, माधवजी त अब बुढो भइसक्नुभयो, उहाँ अब 2-4 वर्षको लागि हो, उहाँले जति सकाउनु पर्ने यो देशलाई सकाइसक्नुभयो। अब माधव नेपालले यो देशलाई सकाउन सक्ने बाला छैनन्, बस उनी यताउता गरिराख्ने मात्रै हुन्। अब के छ भने गगन थापा 48-50 वर्षको मान्छे, अहिले गगन थापा जुन प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेका छन् र इसाईलाई पक्षपोषण गरिरहेछन्, उनले सत्ता र शक्ति पायो भने अर्को 20 वर्ष, जसरी महाकाली बेचेपछि अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले 20 वर्ष देशलाई दोहन गरे, 5 चोटि प्रधानमन्त्री भए, सिर्फ प्रधानमन्त्री भए, काम केही गरेनन्। गगन त्यही बाटोमा हिँडिसकेका थिए, मार्ग त्यही थियो। वर्षमा 1-2 पटक अमेरिका शिक्षा लिन जान्छन्। के शिक्षा लिन्छन्? खोइ त मलाई शिक्षा लिनु परेको छैन, यही देशमा छ, यही देशको माटोमा हुर्केको छौँ, यही देशको अन्न खान चाहन्छौँ, यही मुलुकमा हामी गर्व गर्न चाहन्छौँ। हामी मागेर त खान चाहँदैनौँ नि, हामी बाँचेकै छौँ त। मनोज सापकोटा बाँचेको छैन त भन्दाखेरि यो एउटा धेरै ठुलो षड्यन्त्रको शिकारमा गगनजी हुनुहुन्छ। र विभिन्न हाम्रै मिडिया मार्फत हामीले गरेको फिल्ड सर्वेमा तपाईँका धेरै दिग्गजहरूले 5वटा 6वटा आइएनजीको एजेन्ट हो भनेका छन्। आरोप त लागेको छ नि, कि त पुष्टि गर्नु पर्यो। इन्डियन एमएससीसँग उनको नजिकको निकटता छ भन्ने सुनिएको छ। अब तपाईँको सच्चाई भजन मण्डलीको त चुनाव जित्ने बित्तिकै यहाँ शपथ नखाइकन पोखरामा गएर सच्चाई भजन मण्डलीको आशीर्वाद लिन गएका, यो ज्वलन्तै उदाहरण देखेपछि यो खालको इसाईकरणलाई प्रोत्साहन गर्ने नेताहरू, देशलाई दोहन गर्ने नेताहरू देश र जनताको पक्षमा होइन कि विदेशी प्रभुको आशीर्वादमा देश सकाउने नेताहरूलाई चाहिँ हराउनुपर्छ। त्यसको लागि मैले मेरै जोडी बराबरको युवालाई हराउनुपर्छ भनेर मैले 4 नम्बर क्षेत्र उम्मेदवारी दिएको। अब राप्रपाको महाधिवेशनपछि राजेन्द्र लिङ्गदेन जितेर आउनुभयो, स्टडी गरेँ उहाँसँग, उहाँ एउटा साह्रै नै इमान्दार लाग्नुभयो। अब के गर्ने, राष्ट्रवादी शक्तिहरूमा अरू कुनै विकल्प देखेको थिएन। राप्रपाले मात्र एउटा के सम्भावना देखायो भने युवा नेतृत्व ल्यायो, र त्यसमा पनि एउटा जनजातिको छोरो लिङ्गदेन, राजेन्द्र लिङ्गदेन, एउटा कुरो छ क्या भनाइ तपाईँले त्यही कुरो मैले बोलुँ, त्यही कुरो जनजातिको छोराले बोलोस्, उसलाई मान्छेले पत्याउँछ, मलाई पत्याउँदैन। किन इमान्दारिता जनजातिको छोरामा बढी हुन्छ भन्ने देखिएको छ। र जगमा बसेर देश र जनताको पक्षमा अहोरात्र एउटा पनि बोली परिवर्तन छैन राजेन्द्र लिङ्गदेनको। त्यसैले उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँडेको हो। कुरा रह्यो राप्रपामा किन प्रवेश गर्नु भएन वा राप्रपाबाट किन टिकट पाउनु भएन, म स्पष्ट छु। मलाई राप्रपाले हलो चुनाव चिन्ह दियोस् काठमाडौँ क्षेत्रमा 4मा, म जितेर देखाइदिन्छु। र मेरो जित भनेको राप्रपा र राजेन्द्र लिङ्गदेनकै जित हो, किनकि मेरो प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हो। दुःख छु नि त, म चेन्ज छुइनँ नि। एक ठाउँ होइन 100वटा मिडियामा बोलिसकेको छौँ हामीले। मनोज सापकोटाले स्वतन्त्रबाट चुनाव जिते भने पनि मनोज सापकोटाको अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हो। राजेन्द्र लिङ्गदेन बाहेकको कुनै पनि प्रधानमन्त्रीलाई पार्टीले पनि हुइम जारी गर्छ भने पनि म भोट हाल्नेवाला छैन, म तटस्थ रहन्छु। बुझ्नुभयो नि, स्वतन्त्र छु, मैले त्यो भूमिका खेल्न सक्छु। पार्टीमा रहेर स्वतन्त्र रूपले गद्दारहरूको मैले भण्डाफोर गर्न पाउँदिनँ, किनकि त्यो चेन अफ कमान्ड नर्म्स हुन्छ, पार्टीको नियम कानुन हुन्छ। राप्रपामा पनि त शुद्ध भएका मान्छे त छैनन् नि अहिले पनि, 2-4 जना त अहिले पनि भ्रष्टहरू मेरै नजरमा छन् नि त। महाकालीका सदियारहरू छन् नि त, बेच्नेहरू छन् नि त, धेरै यस्तो सम्झौता गर्ने नेताहरू अहिले पनि राप्रपामा छन् नि त। हिजो राज संस्था फाल्नमा भूमिका खेल्ने मान्छेहरू छन् अहिले पनि। म भन्छु तपाईँलाई, गणतन्त्र स्वीकारेर हिँडेका मान्छेहरू पनि छन् नि त। राजाले टिका लाएर मन्त्री प्रधानमन्त्री बनाइदिएकाहरू तपाईँको पछि गणतन्त्रको वकालत गरेको मान्छे पात्रहरू पनि रहेको हुँदाखेरि उनीहरू वृद्ध हुनुहुन्छ, बहुवृद्ध हुनुहुन्छ। म सधैँ उनीहरूलाई आरोप लाएर म आफै कलङ्कित हुन चाहन्न। तर अध्यक्ष इमान्दार भएको हुनाले मैले राप्रपालाई जोरदारले सहयोग गरेको र राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउँछु भनेको। म हलो चुनाव लिएरै चुनाव लड्न चाहन्छु। मलाई राप्रपा, राजेन्द्र लिङ्गदेन र तमाम
देशभरि छरिरहेका नेपाली जनताले साथ दिनुभयो भने आउने चुनाव काठमाडौँ क्षेत्रमा 4बाट विजेताको रूपमा मनोज सापकोटालाई संसदभित्र देख्न पाउनुहुनेछ। के हजुरको कुरा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चलिरहेको छ टिकटको लागि? कुरा भएको छ। कस्तो प्रतिक्रिया नेतृत्व मार्फत हेर्नुपर्छ। अब तालमेल र गठबन्धनको कुराहरू छ, कति ठाउँमा त तपाईँको त्यो खालको हुँदो रहेछ। जस्तै रविन्द्र मिश्रजीहरू पनि सँगै पार्टी एकीकरण भएको छ, उनको प्यानलबाट आएकाहरू पनि 4 नम्बरबाट छन् कि दावेदारी छन् कि, मैले त्यो कुरालाई ओके भनेको छु। तर जनताले कसलाई रुचाएका छन् त्यो हेर्न, त्यो खोज्न म राप्रपा र राप्रपाका नेताहरूलाई आग्रह गर्छु। म ठोकुवा गरेर, म चुनौती दिएर, च्यालेन्ज गरेर दिएर भन्छु, राप्रपाबाट यदि कोही उठ्यो भने पनि मैले स्वतन्त्रमा पछाडि हट्न सक्ने अवस्था छैन। ध्यान दिएर सुन्नुहोस् है, राप्रपाका कुनै पनि उम्मेदवारले ल्याएको मतभन्दा म स्वतन्त्रमा बढी मत ल्याउँछु। हजुरले गठबन्धनको प्रसङ्ग उठाइहाल्नुभयो। हजुर, यहाँ जनताहरूले के विश्लेषण गरेका छन् भने राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर जोरदार रूपमा आवाज उठाइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जुन आफैमा आइडियोलोजिकली सेन्टर राइट विङमा पर्दछ, उसले चाहिँ राजा विरुद्धको पार्टी, कम्युनिस्ट पार्टी, लेफ्टिस्ट पार्टीसँग गठबन्धन गर्नु चाहिँ यो नेपाली जनताले स्वीकार्य छैन, यो लोकतान्त्रिक होइन भनेर जनताले विरोध गरिरहेका छन्, जनताले विश्लेषण गरिरहेका छन्। सही हो, जनताले विरोध गर्नुपर्छ। म पनि विरोध गर्दैछु। गठबन्धनमा राप्रपा जान्छ भने मेरो समर्थन रहँदैन सिधा। एमालेसँग यदि चुनावी तालमेल गर्छ, यदि गठबन्धन तालमेलमा जान सक्छ, तालमेलमा जान सक्छ। चुनावी रणनीति हो, चुनावमा जितेर संसद छिर्नु आवश्यक छ, गठबन्धनमा जाँदैन। गठबन्धन गयो भने 20 सिट वा 22 सिटमा खुम्चेर बस्नुपर्छ, बाँकी सबैमा एमालेको उम्मेदवार हुन्छन्, अनि समानुपातिक सबै एमाले लान्छ, अनि समानुपातिक पनि हेर्ने यो ठेगा हो। सुन्नुहोस् यहाँ, त्यस कारणले राप्रपाले 165 स्थानमा सबै उम्मेदवार दिनुपर्छ, प्रदेशमा पनि दिनुपर्छ, किनकि समानुपातिकको मत ल्याउनु आवश्यक छ। हाम्रो मुख्य लक्ष्य भने त सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखाएर फाल्ने हो नि। त्यसको लागि त हामी सडक सङ्घर्षमा हो नि त। सडक सङ्घर्षमा जनता आएन, त्यो विश्वास हामीले जित्न सकेनौँ। अब सदनमा जानलाई त मनोज सापकोटाले 4 नम्बर क्षेत्रको जनताको मन जितेको छ, मलाई जित्छु भन्ने विश्वास छ। राजेन्द्र लिङ्गदेनले झापा 3बाट जित्छु भन्ने विश्लेषण छ। त्यस्तै खालको अब विभिन्न नेता, विक्रम पाण्डेको होला, ज्ञानेन्द्र साई भाइको होला, अनि रेखा थापाको होला, वा पुष्कर खतिवडाको होला, सबैले आफ्नो ठाउँमा जनताको मन त जिते नि त। अनि उनीहरू जितेर आएपछि एक्लो राजेन्द्र लिङ्गदेनले 270 जना सांसदलाई पाठ पढाइदियो, सिकाइदियो। संसदबाट राजीनामा दिएर प्रत्यक्ष रूपमा एउटा 1.5 मिनटको भाषणले 2 अरब रुपियाँ प्रत्यक्ष बचाइदियो राजेन्द्र लिङ्गदेनले भने त्यहाँ 50, 60, 100 जना राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने त्यस्तै खालको इमान्दार व्यक्ति छिर्यो भने त्यहाँ त त्यहीभित्र क्रान्ति हुन्छ, आन्दोलन हुन्छ। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हामी जरोदेखि उखाएर फालिदिन्छौँ। सच्चा राष्ट्रवादी सिपाही जो संसदभित्र हामी हुन्छौँ नि, त्यसको सामना गद्दारहरू हामीभन्दा बहुमतमा भए पनि उनीहरू भाग्छन्, किनकि हाम्रो अगाडि उनीहरूको शिर ठाडो गर्ने औकात हुँदैन। देश चोरेर, दोन गरेर, पैसा खर्च गरेर चुनाव जितेर आएका हुन्छन्, जनताको मन पारेर चुनाव जितेर आएको हुँदैन तिनीहरू, ती गद्दारहरू। त्योभित्र त्यो भएर संसदभित्र पनि सच्चा इमान्दार, हिजो एमसिसीको आन्दोलन गर्ने एउटा खुङ्खार राष्ट्रवादी मनोज सापकोटा, ज्ञानेन्द्र साई, होइन, रेखा थापा, पुष्कर खतिवडा, मैले बोल्नुपर्छ यो राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू भित्र छिरिसकेपछि अनि हामीलाई देख्दाखेरि त त्यहाँको त्यो कालो काङ्ग्रेस होइन, कालो कम्युनिस्ट, काला देश दोहन गर्ने नेताहरूले सामना गर्न सक्लान्? कदापि सक्दैन। त्यस कारणले चुनावलाई पनि एउटा आन्दोलनको रूपमा हेर्नुपर्छ। राप्रपा चुनावमा गयो, आन्दोलन गर्न सकेन भन्नेहरूलाई पनि मेरो एउटा सबक के छ भने नि, असार महिनामा 1 महिना राप्रपाले सडक आन्दोलन गर्यो, एकजना यो अहिले ट्याउ ट्याउ कराउने राष्ट्रवादीहरूले साथ दिन गएन। सुन्नुहोस् है, साउन गयो, साथ दिन गएन। अब चुनावबाट जितेर संसद भवनभित्रै आन्दोलन गर्न जान्छु भनेर राजेन्द्र लिङ्गदेनले भनिराख्दाखेरि, मनोज सापकोटाले भनिराख्दा त्यो आन्दोलन पनि त एउटा सशक्त हुनसक्छ नि। यसमा आउनुहोस् न, साथ दिनुहोस्, मिल्नुहोस् न, यो आग्रह गर्न चाहन्छु। हजुरले राष्ट्रवादी शक्तिहरूको एकीकरणको प्रसङ्ग जोडिरहँदा हजुर, राजेन्द्र लिङ्गदेन र राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोध गणतन्त्रवादी या अहिलेका पुराना दलभन्दा बढी चाहिँ राज संस्थाकै पक्षमा रहेका अलग अलग सङ्गठनहरूको नेतृत्व गरिरहेका पात्रहरूले गरेको चाहिँ देखिएको छ, र ती पात्रसँग मनोज सापकोटाको सामाजिक सञ्जालमा चर्काचर्की पनि आजभोलि निकै भाइरल भएको छ। यसबारेमा के भन्न चाहनुहुन्छ? सचेर आएका छन् ती भाइहरू, ती साथीहरू सचेर आएका छन्, अरू अझै सचिन्छन्। सुन्नुहोस्, किनभने फलेको वृक्षको हाँगो झुक्छ। राजेन्द्र लिङ्गदेनले जस्तिकै विरोध गरे पनि तिनको विरोध उनले गरेका छन्। मैले पनि उनीहरूलाई सम्झाउने प्रयास गरेको, हेर है केटा हो, हिजो हामीले तिमीलाई सघाइराख्दाखेरि कुनै स्वार्थ पुरा गरेको थिएनौ, मेरा सबै बोलीहरू तिमीले लागू गरेका थियौ र
अनि उनीहरूको पनि सबै बोलीहरू त राजेन्द्र लिङ्गदेन एक्लैले लागू गर्न सक्दैन नि। एउटै ओछ्यानमा सुत्ने बुढाबुढीको त गोडा लाग्छ, विचार मिल्दैन। 3 करोड नेपाली जनताको सबैको विचार समान रूपले राजेन्द्र लिङ्गदेन एक्लैले सम्बोधन गर्न कहाँ सक्छन् त, होइन? समग्र रूपले बैठकमा आएर बसु, समग्र रूपले देश र जनताको मुद्दा बोकेको छ कि छैन त्यो पो हेर्ने हो त। हो, राप्रपा भित्रै पनि वा राष्ट्रवादी भित्रै पनि त्यस्ता भिजिलान्तीहरूको प्रवेश छ, त्यसलाई रोक्नलाई नै मनोज सापकोटा स्वतन्त्र बसेको हो। ढुक्काउनुहोस्, त्यसलाई रोक्न वा राप्रपा भित्र पनि राष्ट्रघातीहरूको प्रवेश छ, चुनाव जित्ने कन्डिसनको पनि प्रवेशहरू छ, त्यसलाई रोक्न पनि मनोज सापकोटा स्वतन्त्र बसेको। हामीसँग प्रत्यक्ष अप्रत्यक्ष तपाईँको करिब 50% राप्रपा केन्द्रीय सदस्य साथीहरूको समर्थन छ हाम्रो लागि, होइन? सुन्नुहोस् है, त्यस कारणले ती तमाम राष्ट्रघातीहरूलाई जसले लिङ्गदेन र अहिलेको अवस्थामा राप्रपा विरोध गर्छ, तिमीहरू किन गरिरहेको छस् र के को लागि गरिरहेको छस्, हामीलाई राम्रोसँग थाहा छ। त्यो खबरदारी जोरदार छ र बेलैमा सचिन हामी आग्रह गर्छौँ। अन्यथा हामी पनि आफ्नो एउटा पहल कदम अगाडि बढाइरहेछौँ। केही दिन अगाडि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी र वैकल्पिक शक्तिको मुद्दा आफै उठाएर त्यसलाई धराशायी बनाए भन्ने आरोप लागिएका, चर्चामा चुलिएका पात्र र पूर्व पत्रकार रविन्द्र मिश्रको सँग एकता भएको छ। तर अब रविन्द्र मिश्रले राप्रपाको वरिष्ठ उपाध्यक्षता पाए, केही वर्षमा नै राप्रपालाई भाडिदिन्छन् विवेकशील साझा जस्तो भन्ने उहाँमाथि आरोप लागेको छ। यसलाई यहाँले कसरी? नेपालको राजनीतिमा सडक सङ्घर्ष र नेताहरूलाई चिन्ने अनुभवी युवा नेतामा पर्छ मनोज सापकोटा। यहाँलाई थाहा छ, मैले 16 वर्ष ठिटोलाई नेता बनाउने सपना देखेँ। आशी खतिवडा, मैले 16 वर्ष थियो तत्कालीन अवस्थामा अर्जुन पौडेललाई नेता बनाउने सपना देखेँ। ज्ञानेन्द्र साईलाई नेता बनाउनु भने हामीले कुनै कसर बाँकी राखेनौँ। त्यस्तै राजावादी साथीहरूमा अहिले नाम लियो भने तिनीहरू फेरि रिसाउँछन्, बिना काममा मसँग झगडा, नाम लिन्न। विभिन्न अभियानहरूलाई साथ दिएर चरम उत्कर्षमा पुऱ्याएँ। हामीले पुऱ्याएको छ, डकुमेन्ट बोल्छ, एभिडेन्स बोल्छ, होइन? नेपालका लागि नेपाललाई पनि काठमाडौँको नागरिक आन्दोलन हाम्रै नेतृत्वमा गरायौँ। सुन्नुहोस् है, झन्डा जुलुस भनेर राजनाथ महर्जनको कार्यक्रमलाई पनि साथ दियौँ, होइन? हामीले नेपालको कुनै पनि राष्ट्रवादी सङ्घ संस्थाहरूलाई नसकाएको कुनै सङ्घ संस्था वा पार्टी वा नेता छैनन्, सबैलाई सघाएका छौँ। यो अवस्थामा हामीले यो सङ्घर्ष गरिराख्दाखेरि धेरै मान्छेलाई हामी अब अनुहार हेरेर पढ्न चिन्न सक्ने भयौँ। रविन्द्र मिश्र जुन रूपले अहिले सचिएर आएका छन् नि, त्यो उनको सच्चाइ र त्यो उनको अहिलेको इमान्दारिता मनदेखि मलाई लाग्छ राजेन्द्र लिङ्गदेनभन्दा 1 इन्ची कम छैन रविन्द्र मिश्रमा। त्यो सचिएर आएको मान्छे, लडेर नि उठेको मान्छे झन् ठुलो इमान्दार हुन्छ। ऊ लडिसके, लडेर उठेका छन्। अब उनी सशक्त र सङ्घर्ष गर्न चाहन्छन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध राष्ट्रवादी नेपालीहरूलाई एक गराएर देश बनाउन चाहन्छन्। स्वयं विद्वानको हिसाबले त राजेन्द्र लिङ्गदेनभन्दा धेरै माथिल्लो दर्जाको हुन् नि, हो कि होइन? पार्टी पनि विवेकशील साझा पार्टी अघिल्लो चुनावमा राप्रपाभन्दा माथिल्लो पार्टी हो, सुन्नुहोस् है। तर त्यसको नेता राप्रपामा विलय भएर 5औं-6औं नम्बरमा आएको छ। फलेको वृक्षको हाँगो झुक्छ भन्ने उदाहरण दिएर आउनु भएको छ रविन्द्र मिश्र, र उहाँले स्पष्ट भन्नुभएको छ अबको राप्रपा मार्फत अबको मेरो प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन, ठ्याक्कै मनोजको बाटो मार्ग समाउनु भएको छ। त्यसकारण उनको इमान्दारितामा शङ्का नगरियोस्। यसरी शङ्का गऱ्यो भने 3 करोड नेपाली जनताहरूलाई हामीले सबैलाई शङ्का गर्नुपर्छ। देश सधैँ भार भैलोमा जान्छ। त्यसकारण उहाँ इमान्दार हुनुहुन्छ र इमान्दार भएर राजेन्द्र लिङ्गदेन कित्तामा आउनु भएको छ। राप्रपाले पुराना दल, त्यसको राजनीतिक संस्कार र प्रवृत्तिलाई बारम्बार विरोध गर्ने गर्दछ। तर हिजोको दिनमा मन्त्री भएर त्यस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको पक्षमा वकालत गर्ने र सही गर्ने ती पात्रहरू जो आज 84 वर्ष 82 वर्ष पुगिसक्नु भएको छ, उहाँहरूलाई नेपाली काङ्ग्रेस जस्तै चरित्र र व्यवहार देखाएर पहिलो र दोस्रो वरियतामा समानुपातिकमा राखेको छ। के समानुपातिकको अर्थ चाहिँ पुराना नेताहरू जस्तै ती नेताहरूलाई लाज हुनुपर्ने हो? ती नेताहरूलाई जो पात्रलाई यहाँले सङ्केत गर्नुभएको छ, म पनि बुझ्दछु यो कुरा। ती मान्छेहरूलाई लाज हुनुपर्ने हो, केही छैन। हिजो पार्टी जन्माउँदाखेरि उहाँहरू सुरुदेखिको जन्मदाताहरू हुन्, त्यतिखेरका नेताहरू हुन्। एउटा युवा नेता अध्यक्ष भएर आइराख्दाखेरि उहाँलाई पार्टीगत केही अप्ठ्याराहरू होलान्। मङ्सिर 4 को चुनावसम्ममा राजेन्द्र लिङ्गदेन त्यो सवालमा मौन बस्छन् भन्ने मलाई लाग्छ। त्यसपछि राप्रपाभित्र रहेका फोहोरहरू बढारेर जानेछन्। ढुक्क हुनुहोस्, देशव्यापी रूपमा स्वतन्त्र नेपाली राष्ट्रभक्त नेपालीहरूको एउटा दरो साथ र समर्थन राजेन्द्र लिङ्गदेनले पाउँछन्। अहिले तपाईँ के कुरा गर्नुहुन्छ भने यो सवालमा उनलाई लड्न र उनलाई प्रत्यक्ष चुनाव लड्न राजेन्द्र लिङ्गदेनले दबाब दिएको। अब कस्तो के पर्छ भने हरेक पार्टीमा तपाईँको फरक मतहरू राख्ने छन्। उनीहरू पूर्व अध्यक्षहरू हुन्,
हैन। आज चुनावको सम्मुख आएर विवाद बनाएर पार्टी फोड्नुभन्दा अहिले यिनीहरूले जे भन्छन् ठिकै छ भनेर त्यो अल्झाउन खोजेको मनदेखि उनीहरूलाई त्यो पद दिएको होइन। सुन्नुहोस् है, यदि उनीहरू सच्चिएर देश र जनताको पक्षमा यदि पशुपति शमशेर जवरा, प्रकाश चन्द्र लोहनी आउँछन् भने उनीहरूले प्रत्यक्ष चुनाव लडेर जनताको मन जितेर आउन सक्नु पर्थ्यो, अनि उनी हुन्थे। उनीहरू पुरानै प्रवृत्तिमा देखियो। फेरि जालझेल गरेर के नुवाकोटबाट हाम्रा प्रकाश चन्द्र लोहनीले 1,20,000 मत ल्याउँछन्, त्यो ल्याएपछि पो उनी समानुपातिको हकको दावेदार। अनि 1 नम्बर परुन् कि 1 नम्बरभन्दा अगाडि परुन् के सिन्धुपाल्चोकबाट हाम्रा पशुपति शमशेर जवराले 1,20,000 मत ल्याउँछन्, त्यो ल्याउन सक्दैन। मत जम्मा 5,000 10,000 आउला, अनि समानुपातिको 1 नम्बर राख। यो सामन्ती प्रवृत्ति चल्न दिँदैनन्। यो केही दिनको लागि हो, ढुकाउनुहोस्। उहाँहरू रिटायरमेन्टमा अब जाने बेलामा एउटा सम्मानपूर्वक जान चाहनुभएको होला। कति कुराहरूमा जस्तै हाम्रै केपी ओलीले महाकाली बेचिराख्दाखेरि पनि, प्रमुख मतियार भइराख्दाखेरि पनि उनले नाकाबन्दी विरुद्ध लडिराख्दाखेरि नेपाली जनताले त साथ दिएका थिए नि त। आज यिनीहरू सच्चै र राम्रो मार्गमा त आए, तर समानुपातिको यिनीहरूको लडाइँ चाहिँ होइन, आपत्तिजनक छ। यसमा यो चाहिँ नेपाली देश र नेपाली जनतालाई अन्यायपूर्ण छ। अन्त्यमा हाम्रा दर्शकहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ र सँगसँगै राजा ज्ञानेन्द्रको दसैँ शुभकामना सन्देशसहित अहिलेको राजनैतिक संस्कार र अहिलेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको शक्ति असन्तुलनको बारेमा उहाँले प्रकट गर्नुभएको अभिव्यक्तिको बारेमा हजुरको के धारणा छ? सर्वप्रथम त यहाँलाई धन्यवाद दिएँ। म काठमाडौँ क्षेत्र नम्बर 4बाट स्वतन्त्र रूपले हलो चुनाव चिन्ह लिएर चुनावमा होमिँदैछु। मलाई हलो चुनाव चिन्ह राप्रपा पार्टीले, हामीले मनोज सापकोटा र वीर गोर्खाली परिवारले देशव्यापी रूपमा राप्रपा र राजेन्द्र लिङ्गदेनलाई गरेको योगदानको आधारमा त्यो दिनुहुनेछ र मलाई सघाउनु हुनेछ भन्ने मेरो विश्वास हो र आत्मविश्वास हो। यदि हलो चुनाव चिन्ह मलाई दिएर राप्रपाका नेता कार्यकर्ताहरूले मलाई सघायो भने म 1 नम्बरमा राप्रपाको उम्मेदवारले चुनाव जित्ने कसैले ग्यारेन्टी गर्छ भने काठमाडौँ क्षेत्रमा 4बाट मनोज सापकोटाले जित्ने ग्यारेन्टी तपाईँहरूलाई आजै विश्वस्त र विश्वास दिलाउन चाहन्छौँ। त्यसको लागि विश्वभरि छरेर रहनुभएका नेपाली दाजुभाइहरूले यदि मनोज सापकोटा इमान्दार लाग्छ, देश र जनताको पक्षमा लड्छ, संसद छिरेर हरेक गद्दारहरूलाई संसदभित्रै कारबाही गर्ने तागत राख्छ भन्ने विश्वास लाग्छ भने एकचोटि मनोज सापकोटालाई विश्वास गरेर हेर्नुहोस्, जम्मा एक पटक। मलाई अरू भन्नु केही छैन। म त भुइँ मान्छे हो, म जीवनमा भुइँभन्दा माथि उठ्दिनँ हैन, भुइँ मान्छे हो। मलाई अरू कुरो भन्नु केही छैन। देशका हरेक गद्दारहरूको पर्दाफास गर्नलाई अग्रणी भूमिका मनोज सापकोटाले खेल्नेछ। साथै तपाईँले जुन यो व्यवस्थामा भएका खराबीको कुरा कोट्याउनु राजाले त्यो कुरा ल्याएर राजाको सम्बोधन देश र जनताको पक्षमा छ र राजाको सम्बोधनलाई मैले उहाँ सक्रिय रूपले आउन खोजेको पाएको छु। र यदि यो देशको संस्थापक, देश निर्माणका प्रमुख संस्था, राष्ट्र संस्थाका प्रतिनिधि श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर सादेव सरकार यो देशको राष्ट्र प्रमुखको रूपमा आउन चाहनुहुन्छ भने 3 करोड नेपाली जनताले उहाँलाई स्वागत गर्नुपर्छ। अर्को कुरो कानुनको कुरा गर्नुभएको छ भने नि, नेपालमा कानुन भनेको नि तपाईँले सुरक्षा निकाय भनेको पनि त्यही सांसद हो, त्यही मन्त्रालय हो, संवैधानिक अङ्गहरू सबै यही सांसद र मन्त्रीहरू हुन्। यिनीहरूलाई मन नपरेको पात्र त्यहाँ प्रमुख भयो र उसले यथार्थमा सत्य खोजनीति गऱ्यो भने त सबैलाई महाभियोग लाएर निकालिदिएको छ। त यहाँ त निकाय नै एउटै छ, बुझ्नु भएन? यहाँ तपाईँको मन्त्री र प्रधानमन्त्रीलाई जब जेल हाल्ने वा उनी विरुद्ध अख्तियारले खोज तलास गरेपछि धेरै लोकमान सिंह कार्कीलाई महाभियोग लाएर निकालेन। अहिले आएर चोलेन्द्र शमशेरको अवस्था के छ? उनलाई महाभियोग लाउने प्रस्ताव अगाडि सारे निलम्बन गरेन। सुशीला कार्कीको हालत त्यही भयो। जसले सांसद र मन्त्रालय खिलाफ आवाज उठाउनु खोज्यो उनीहरू तपाईँको नजरबन्दमा परे, प्रत्यक्ष अप्रत्यक्ष नजरबन्दमा परे, निष्कासनमा परे। भनेपछि नेपालमा अरू कुनै संवैधानिक निकायहरू छैनन्, एउटै कार्यपालिका छ र व्यवस्थापिका छ जो नेता अनि नेताले मात्रै चलाउँछ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। जय नेपाल आमा।